नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी सरकारी सेवामा दिइँदै आएको आरक्षणलाई लिएर बहस भइरहेका बेला राष्ट्रिय समावेशी आयोगले हालै सार्वजनिक गरेको एक प्रतिवेदनको सन्दर्भमा केन्द्रित रहेर आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमल सेनासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए हामीलाई 5441905 टिपाउनुहोला। कृपया कार्यक्रममा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमल सेना हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, नमस्कार, धन्यवाद। समावेशी आयोगले विद्यमान सरकारी सेवामा आरक्षणको प्रभावबारे गरेको प्रतिवेदन सार्वजनिक भएको छ, के तपाईँहरूको निष्कर्ष नेपालमा अब आरक्षणको व्यवस्था गर्नु पर्दैन भन्ने हो? होइन होइन, नेपालमा आरक्षणको व्यवस्था जुन अहिले चलिरहेछ त्यसमा केही परिवर्तन गर्नुपर्ने भन्ने हो। आरक्षणको व्यवस्था झिक्नै पर्छ कम्प्लिटली भन्ने चाहिँ होइन। आरक्षण आफैमा एउटा अल्पकालीन अवधारणा हो भन्ने गरिन्छ, नेपालको हकमा यसले चाहिँ राम्रो नराम्रो सकारात्मक नकारात्मक दुवै खालका असर अथवा प्रभावहरू ल्याएको छ, यसमा चाहिँ संशोधन गर्नुपर्छ भन्ने निष्कर्ष हो भने के कुरामा चाहिँ त्यो सुधार गर्नुपर्ने अथवा संशोधन गर्नुपर्ने अवस्था हो? हामीले यो आरक्षणको व्यवस्था नेपालको संविधान 2072 एउटा विशिष्ट व्यवस्था हो, यसले सामाजिक न्याय र समानताको लागि एकदम उत्कृष्ट उल्लेख्य योगदान पनि गरेको छ। तर यति हुँदाहुँदै पनि यो व्यवस्था जसरी हामीले अहिले प्र्याक्टिस गरिरहेछौँ त्यसमा केही कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरू सुधार गर्नुपर्दछ भन्ने अहिलेको प्रतिवेदनको निष्कर्ष हो। र आरक्षण व्यवस्था संसारभरि नै यो टेम्पोररी मेजर्स हो, यो पर्मानेन्ट होइन, सधैँको लागि सोल्युसन होइन। समाजमा पिछडिएको वर्ग अथवा विपन्न वर्ग अथवा सामाजिक तथा सांस्कृतिक रूपले पछाडि परेको वर्गलाई माथि उचाल्ने केही समयको लागि रणनीतिक उपायको रूपमा आरक्षणलाई लिइन्छ। हाम्रोमा पनि त्यही किसिमले लिइएको छ, पर्मानेन्ट सोल्युसन हो भनिएको छैन। जस्तो विभेदमा परेका बहिष्करणमा परेका समुदायलाई सामाजिक सेवामा लैजाने जुन खालको एउटा सकारात्मक विभेदको एउटा माध्यमको रूपमा नेपालको हकमा पनि आरक्षणको व्यवस्था गरिएको हो, तर बहस चाहिँ के गर्ने गरिएको छ भने यसले नकारात्मक असर मात्र पारेको छ, प्रभाव मात्र पारेको छ, यो कामै छैन भन्ने खालले जसरी बहस भएको छ नि, त्यो त तपाईँहरूको निष्कर्ष त होइन नि? होइन होइन होइन, त्यो चाहिँ होइन। तर मुख्य कुरो के हो भने अहिले नेपालको जुन आरक्षण पद्धति छ यो राम्रो छ, यसको नतिजा पनि राम्रो आछ। अबको 15-16 वर्षमा लगभग 45% सबै समुदायहरूको प्रतिनिधित्व नेपालको निजामती सेवामा हुन्छ, स्वास्थ्य सेवामा पनि हुन्छ भन्ने यसको एउटा निष्कर्ष हो। तर के हो भन्दा जुन वर्ग हो जसलाई माथि उठाउनु पर्ने वर्ग हो, गरिब विपन्न असहाय होइन अथवा भोइसलेस जुन समूह छ त्यो समूहलाई माथि उठाउने भन्दा त्यही समूहको सम्भ्रान्त वर्गले यसको बढी फाइदा लिएको देखियो। त्यसकारण बटममा पुर्याउनु पर्यो, यसलाई एउटा तब्कामा मात्रै थिग्रिन दिनु भएन भन्ने चाहिँ निष्कर्ष चाहिँ हो। तपाईँहरूले दिनुभएको निष्कर्षमा चाहिँ कतिपय के छ भने कि कुनै एउटा व्यक्ति सार्वजनिक सेवामा प्रवेश गर्यो भने उसको सन्तानले चाहिँ आरक्षणकै व्यवस्थाबाट चाहिँ त्यसमा चाहिँ प्रवेश गर्न पाउँदैन भन्ने खालको एउटा निष्कर्ष छ, त्यो निष्कर्षको बारेमा तपाईँहरूको आधार चाहिँ के हो, त्यसको पछाडिको आधार चाहिँ के हो? हाम्रो निष्कर्ष के भने अब जो संरक्षक अथवा मातापिता अथवा गार्जियन हो होइन, त्यो व्यक्ति आफै सम्पन्न भइसकेपछि अथवा हाउस होल्ड सम्पन्न भइसकेपछि त्यो हाउस होल्डका अरू व्यक्तिहरूलाई आरक्षण जरुरी हुँदैन, किनकि जो जरुरी छ त्यसकोमा आरक्षण पुर्याउने हो। जरुरी नभएकोलाई जबरजस्ती आरक्षणको सुविधा दिँदा जरुरी भएकाहरूको भाग काटिन्छ भन्ने निष्कर्ष हो। जस्तो उदाहरणको रूपमा जसको काठमाडौँमा विशिष्ट किसिमको घर छ, राम्रो आम्दानी छ, वार्षिक 2-4 लाख रुपियाँ ट्याक्स तिर्न सक्ने हैसियत छ, संयुक्त राष्ट्रसङ्घमा जागिर खा छ, बाबुआमा मन्त्री छ अथवा चाहिँ राजनीतिक उपल्लो पदमा छ अथवा सहसचिवभन्दा माथिको पदमा व्यक्ति आसिन्छ भने त्यस्तोको बच्चा बच्चीलाई अथवा त्यो आफैलाई आरक्षण किन चाहियो? ऊ त आफै कम्पिटिसनमा जान सक्छ, पढ्न सक्छ र उसको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फोरमहरू खुला छन्,
अब यो कसलाई दिने हो त भन्दा जसको त्यो किसिमको आर्थिक हैसियत छैन, जसको पारिवारिक रूपमा पनि विपन्नता छ, जसलाई त्यो अपर्चुनिटी छैन, जसको प्रतिनिधित्व राष्ट्रिय लेभलमा एकदमै कम छ, त्यस्तो व्यक्तिहरूलाई आरक्षणको माध्यमबाट राष्ट्रको मूल प्रवाहमा ल्याउने भन्ने मुख्य कुरा हो। आरक्षणका लागि भनेर हाम्रो नियम हाम्रा कानुनहरूले चाहिँ छवटा समूहमा वर्गीकरण गरेको र तपाईँहरूको निष्कर्ष हेर्दा चाहिँ लाभ चाहिँ जो पहुँचवाला छ उसैले मात्रै पाएको, पाउनुपर्नेले चाहिँ नपाएको भन्ने चाहिँ सपाट खालको निष्कर्ष चाहिँ यसले दिन्छ होइन? एकदम दिन्छ। र अब तपाईँलाई म भनौँ, नेपालमा अहिले 2068 सालको जनगणनाबाट हेर्ने हो भने 123 जात हामीले देखाइएको छ होइन, 123 जातहरूमध्ये त्यो केही जातहरूमा मात्रै यो आरक्षणको सुविधा एकदम प्रभावकारी भएको देखियो। ती 100 त्यो तलका 80 जातहरूको त राष्ट्रिय लेभलमा कुनै प्रतिनिधित्व नै देखिएन, न राजनीतिक रूपमा होस्, न आर्थिक समृद्धिको हिसाबले होस्, न शैक्षिक रूपले होस्, न निजामती उसको हिसाबले होस्। त्यसकारण चाहिँ नै जुन उद्देश्यको साथ संवैधानिक मर्म संवैधानिक भ्यालु राखिएको थियो सामाजिक न्यायको, त्यो उद्देश्यप्रतिमा केही हदमा सघाउ भएकै छ, त्यो निश्चित पनि सर्टेन समुदायको प्रतिनिधित्व भएको छ। तर जुन विपन्न वर्ग हो त्यो विपन्न वर्गमा अझै पुग्न धेरै बाँकी छ, एउटा यो देखिया छ। अर्को, यसको लाभ लिने व्यक्तिहरू धेरै सहरमा छन्, गाउँको व्यक्तिहरूले यसको लाभ लिन सकेनन्। इभन लोकसेवाको परीक्षामा परीक्षा दिने पद्धतिको कारणले हो अथवा अप्ठ्यारोको कारणले हो अथवा दस्तुरको कारणले हो उनीहरूको सहभागिता पनि उल्लेख्य वृद्धि हुन सकेन, यो कुरो निष्कर्षमा देखिएको छ। 2078 असार मसान्तसम्म तपाईँहरूको प्रतिवेदनले भनेअनुसार चाहिँ आरक्षणतर्फ 14,956 जना चाहिँ नियुक्तिका लागि सिफारिस हुनुभएको छ भन्ने तथ्याङ्क देखाएको छ। यसले चाहिँ हाम्रो चाहिँ सामाजिक परिवेश अनुसार जातीय विविधता अनुसार समावेशी अनुहारहरू प्रकट भएको छ, कुनै एउटा विपन्न समुदायको व्यक्तिको आत्मविश्वास बढेको छ भन्ने निष्कर्ष तपाईँहरूको पनि प्रतिवेदनले पनि औँल्याएको छ। तर यहाँ चाहिँ समस्या चाहिँ थर नै परिवर्तन गरेर आरक्षणका लागि प्रतिस्पर्धा गरिँदैछ भन्ने छ नि, यसमा चाहिँ तपाईँहरूले केही पाउनु भएको छ? यो एकदमै धेरै छ। अब कस्तो समस्या रहेछ भने हामी नेपालको अहिलेको डेमोग्राफिक फिचर हेऱ्यौँ भने थरमा आधारित छ। लोकसेवा आयोगकै अहिले हामीले कलेक्सन गरेको सम्पूर्ण डाटाहरू पनि थरमा आधारित छ। त्यो थरमा अन्यल छ, कहीँ दलितहरूले नन दलित थर लेखेको छ, अब त अब नन दलितहरूले दलित थर पनि लेख्ला भन्ने डर पनि छ, एउटै थरका धेरै जातका एउटै थर, यो किसिमको स्थिति छ। अझ मधेसमा त अझ बढी यो थरको समस्या देखिएको छ। अर्को एउटा समस्या पनि होला, मधेसी भनेर हामीले आरक्षित चाहिँ गरेका छौँ तर को हो कसरी हो भन्ने चाहिँ विस्तृत नगरेका कारण त त्यो समस्या पहिलादेखि नै हुन्छ भन्ने अन्यल त थियो नि होइन मधेसको हकमा त? एकदम मधेसमा के समस्या देखियो भने मधेसी को हो भन्ने नै समस्या देखियो। मधेसी आयोगले लिस्ट गरेको व्यक्ति मात्रै हो कि मधेसमा बस्ने बासिन्दा सबै मधेसी हो कि कुनै थर अथवा संस्कृति मधेसी हो कि, यो छुट्याउनु बडो गाह्रो भयो। हामीले हेर्दाखेरि भूगोल हो मधेस भनेको, त्यो भूगोलभित्र बस्ने जुनसुकै वर्ग जात जाति मधेसी हो भन्ने अर्थ गर्ने हो भने यसको वाइडर पर्सपेक्टिभ आउँछ, होइन त्यसको अरू विभिन्न सांस्कृतिक मान्यता सांस्कृतिक पाटो भाषिक पाटो अथवा चाहिँ नि त्यो मात्रै हेर्न थालियो भने त्यसको अर्को पाटो आउँदो रहेछ। त्यसैले मधेसमा यो चाहिँ नि इम्प्लिकेसन गर्न अझ बढी गाह्रो देखिएको छ। हामीले लिएको नीति आरक्षणको नीति भनेको छवटा समूहमा आरक्षण गरिरहँदा हामीले चाहिँ जातीय विविधताको विषय प्रतिनिधित्वको एउटा विषय बनायौँ भने अर्को भूगोलको विषय गऱ्यौँ, यहाँ समस्या भनेको त थर परिवर्तन गर्ने मात्र होइन होला नि? तपाईँले भन्नुभएको जस्तै मधेसमा जस्तै समस्या त अन्यत्र पनि हुन सक्ने भयो नि होइन? होइन, यहाँ सबैभन्दा ठुलो समस्या के हो भने हाम्रो आरक्षण वर्गीय भएन। वर्गीय रूपमा गरिब र विपन्न असहाय चाहे त्यो जुनसुकै कम्युनिटीको होस् त्यो व्यक्ति आरक्षित हुनु पर्थ्यो, आरक्षण दिनु पर्थ्यो। संविधानमा पनि इभन खसारे लगायतको सम्पूर्ण विपन्न वर्गहरूलाई आरक्षण दिने अथवा सामाजिक न्यायमा समावेश गराउने कुराहरू छ, तर खसारेको क्लस्टर्स छैन। र एउटा क्लस्टरभित्र समुदायको क्लस्टरभित्र पनि जस्तो भन्नुहोस् आदिवासी जनजाति भन्नुहोस् अथवा महिला भन्नुहोस् होइन अथवा दलित भन्नुहोस्, उनीहरूको क्लस्टरभित्रै पनि सम्भ्रान्त र एकदम वर्गीय रूपमा एकदमै कमजोर वर्गहरूको
सब क्लस्टर्सहरू निर्माण गर्नुपर्ने स्थिति छ। त्यो किसिमको सोच डेभलप नभएसम्म यो हाम्रो लक्षित वर्गको लक्षित समूहमा आरक्षण पुग्न नसक्ने देखिएको छ। आरक्षणको व्यवस्थालाई लिएर हुने गरेको सबैभन्दा ठुलो आलोचना भनेको के छ भने यसले योग्यताको परीक्षण गर्ने मौका नै दिएन। जसको जो चाहिँ व्यक्ति योग्य छ ऊ हुनुपर्ने हो। यो आरक्षणको व्यवस्थाले चाहिँ अर्को एउटा योग्य व्यक्तिलाई चाहिँ अन्याय गरिरहेको छ, समानता दिन सकेन भन्ने टिप्पणी छ। तपाईँहरूको अध्ययनको बुझाइ अथवा निष्कर्ष चाहिँ यो हकमा चाहिँ के हो? अब यो आरक्षणको व्यवस्थाले मेरिट किल भएको पक्का पनि छ, होइन, योग्यता प्रणालीमा यसले के असर गरेको छ। एउटा यसमा सुधार गर्नुपर्ने कुरा के हुन्छ भने कैयौँ कुराहरू हुन्छन् जहाँ योग्यता प्रणाली अति अपरिहार्य हुन्छ। त्यो अपरिहार्य योग्यता प्रणाली हुनको लागि आरक्षणबाट आउने समूहको प्रतिनिधित्व त्यो समूहबाट आओस्, त्यो ठिक छ, तर त्यो समूहबाट पनि त्यो पदमा आउनको लागि त्यो योग्यता राखेर आओस्, त्यो उद्देश्यमा जानु पर्थ्यो। योग्यतामै विभेद भयो भने मेरिटको जुन कन्सेप्ट छ अथवा चाहिँ इफिसियन्सीको कन्सेप्ट छ, प्रतिस्पर्धाको कन्सेप्ट छ, त्यो कतै यसका कारणबाट अन्डरमाइन त हुँदैन भन्ने आशंका देखिएको पक्का पनि हो। त्यसैले आरक्षणमा आउने समूहहरूलाई वर्गहरूलाई त्यो ठाउँमा पुर्याउनको लागि सशक्तिकरण गर्ने शिक्षा ट्रेनिङहरू जस्ता लगायतका कुराहरू इम्प्लोइमेन्टका कुराहरूमा अझ बढी जोड गर्नुपर्ने एउटा स्थिति देखिएको छ। केवल 1,00,000 मात्र हुने ब्युरोक्रेसीमा आरक्षणको व्यवस्थाले पुग्दैन। निजी क्षेत्र पनि छ, व्यापारिक क्षेत्र पनि छ, होइन, आर्थिक क्षेत्रहरू पनि छ, राजनीतिक क्षेत्रहरू पनि छ। यो विविध क्षेत्रमा यो विविधताको व्यवस्थापनको दृष्टिकोणले आरक्षणलाई हेर्नुपर्ने थियो। हामीले यो अरू क्षेत्रहरूमा धेरै ध्यान नपुगेको, क्यापासिटी बिल्डिङमा एकदमै कम ध्यान पुगेको, केवल हामी दुईवटा कुरामा देशको ध्यान पुगेको देखियो। एउटा भत्ता बाँड्ने कुरामा देशको ध्यान पुगेको देखियो, अर्को सिट छुट्याउने कुरामा देखियो, त्यो पनि समुदायको आधारमा। तर त्यसले माइनुटली जे गर्न खोजेको हो संविधानले, जुन किसिमको सामाजिक न्यायको प्रत्याभूति खोजेको हो, त्यहाँसम्म पुग्न अझै धेरै सिँढी उकालो चढ्नुपर्ने स्थिति देखिएको छ। योग्यता परीक्षणको विषयमा, यो आरक्षणको विषयमा बहस गर्नेहरूले के भन्ने गरेका छन् भने खुल्लातर्फ बढी अङ्क ल्याउँदा पनि छनौट हुन नसक्ने, आरक्षणतर्फ भने कसैले ल्याएको थोरै अङ्कमा पनि ऊ चाहिँ योग्य हुने, जुन खालको हामी प्रणाली विकसित गर्दैछौँ यसले चाहिँ हामीलाई सबैभन्दा गाह्रो अथवा अप्ठ्यारो बाटोतर्फ लैजाँदैछ भन्ने छ। त्यसमा त तपाईँ पनि सहमत हुनुहुन्छ होइन? होइन, यो के हो भने यो केही हदमा यो आंशिक सत्य हो। अब जस्तो भन्नुहोस् न, कसैले 80 नम्बर ल्यायो र पाएन, कसैले 40 नम्बर ल्याएर पायो भने स्वाभाविक रूपमा त्यहाँ अन्याय भएको देखिन्छ। तर कम्तीमा हामीले 80 सट्टा 10% ग्रेस दिएर त्यो समूहहरूले 70% ल्याए पनि हुने, अरूले 80% ल्याए पनि हुने भन्यो भने कम्पेरिटिभली त्यो कम्पिटिसन हुन्थ्यो, त्यो थोरै कन्सेसन त्यहाँ देखिन्थ्यो। तर नितान्त रूपमा अब 40 र 80 भयो भने त डबलको कुरो आयो, 40 नपाउने 80 पाउने, के अरे 80 नपाउने 40 पाउने स्थिति नहोस् भनेर यसमा केही वैज्ञानिकपन र सुधारको खाँचो अवश्य देखिएको छ। अर्को भनेको चाहिँ अब हामीले आरक्षणको व्यवस्था गरिरहँदा सकारात्मक विभेदको नीतिले चाहिँ कुनै एउटा थरलाई जातीय समूहको पहिचानको मुख्य आधार मानेका कारण पनि समस्या चाहिँ भएको हो नि, होइन? जात भनेको चाहिँ यो हो, थरले मात्र बुझाउने भएका कारण पनि थर अघि तपाईँ हामीले चर्चा गरे जस्तै थर परिवर्तन गरिदिएर पनि आरक्षणबाट फाइदा लिन खोजिँदैछ भने त त्यसमा चाहिँ केही न केही समस्या छ भन्ने त प्रश्न देखाउँछ होइन? एकदम अहिले कस्तो देखियो भने दलित समुदायहरूले पहिला नन्दलित समुदायको थर लेखेको पनि अवस्था रहेछ। अब फेरि त्यो नन्दलितको थर र दलितको थर पनि मिसाएर लेख्ने चलन पनि आएको देखियो एउटा। अर्को त्यो थर कुनमा पर्छ भन्ने, जस्तो मधेसकै कुरा गरौँ, ठाकुर भन्ने थर छ, त्यो ठाकुर सबैमा छ, हजाम ठाकुर पनि छ, होइन, ब्राह्मण ठाकुर पनि छ, राजपूत ठाकुर पनि छ, त्यस्तै चौधरी भन्ने थर छ, त्यो सबैमा छ। यो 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 किसिमले गर्दाखेरि एउटा थरगत अन्यलता पनि कायम छ र यो आइडेन्टिटी पोलिटिक्सले अथवा थरको राजनीतिले देशको लोकतन्त्रलाई त्यति समृद्ध बनाउन सक्ने देखिँदैन। यसको उद्देश्य संसारभरिकै कुरो गर्ने हो भने वर्गीयता हो। वर्गीयतामा जो पोवर छ, जसको भोइस छैन, जो सोसल्ली ब्याकवर्ड छ अथवा चाहिँ कल्चरल्ली जो डिप्राइभ छ, त्यो सेक्सनलाई निश्चय नै माथि ल्याउनको लागि आरक्षणको व्यवस्था हो। तर यसको साइन्टिफिक पन नहुँदाखेरि
त्यो भित्र पनि एकदम टाटा बाटा अलि भन्ने सुन्ने भोइस भएकोले फाइदा लिन सक्ने खास गरिब निमुखा होइन त्यस्तो व्यक्तिहरूले यसको जुन फाइदा पाउनु पर्ने हो त्यो फाइदा नपाउने यो स्थिति चाहिँ देखिएको छ। तपाईँले भन्नुभएको जस्तो कुनै एउटा जातीय समूहको प्रतिनिधित्व गरेको व्यक्ति मन्त्री भएको छ, सिंहदरबार हाक्न काठमाडौँ आइपुगेको छ, उसका सन्तानहरू चाहिँ आरक्षण व्यवस्थाबाट चाहिँ प्रतिस्पर्धा गरेर अनि चाहिँ सार्वजनिक सेवामा प्रवेश गर्दैछ भन्यो भने त त्यसले त समानता तपाईँ हामीले खोजेको जस्तो समुचित सामाजिक परिवर्तन त हुनेवाला त पक्कै पनि छैन। छैन छैन एकदमै, हामीले यसलाई सम्रान्त वर्गमुखी बनाउनु हुँदैन, यसलाई गरिबमुखी नै बनाउनु पर्छ भन्ने हाम्रो मुख्य धारणा हो। र अनि हाम्रो मुलुकमा समावेशिता जुन छ त्यो बुझ्नु पनि सङ्कुचन भयो। समावेशिताको समावेशिता भनेको जातीयता मात्र होइन, समावेशिताभित्र विभिन्न वर्ग छन्, भौगोलिक अवस्थाका व्यक्तित्वहरू छन्, प्रोफेसनल इस्युजहरू छन्, वर्गीय इस्युजहरू छन्, जस्तो किसान छ पुवर किसानको कुरा होला, श्रमिकको कुरा होला पुवर श्रमिक होइन घरबारविहीन श्रमिकको कुरा होला, अपाङ्गता भएको व्यक्तिको भोइसको कुरो आउला, ज्येष्ठ नागरिकको कुरो आउला, एकदम पिछडिएको क्षेत्रमा भएको व्यक्तिको कुरो आउला, एकदमै लोपोन्मुख र सीमान्तकृत वर्गको कुरो आउला होइन, जुन वर्गको कुनै उपस्थिति नै छैन त्यसलाई स्पेसल क्लस्टर निर्माण गरेर त्यो वर्गको कम्तीमा रिफ्लेक्टिभ सोसाइटी त बनाउनु पर्यो, रिफ्लेक्टिभ ब्युरोक्रेसी, रिफ्लेक्टिभ पब्लिक सर्भिस, रिफ्लेक्टिभ इभन प्राइभेट सर्भिस यो बनाउन जरुरी छ। त्यो हिसाबले माइनुटली काम गर्न पर्ने ठाउँमा हामीले म्याक्रो त्यो पनि अनसाइन्टिफिक रूपमा कतै अगाडि बढेका त छैनौँ भन्ने आशंका चाहिँ प्रतिवेदनले उब्जाएको छ। तपाईँहरूको त्यो सुझाव चाहिँ के हो त, त्यसका लागि कसरी सुधार गर्न सकिन्छ ठोस रूपमा, यो गर्यो भने चाहिँ चाहिँ यो पहुँचवालाले जुन पाइरहेका छन् त्यो चाहिँ नभएर जसले पाउनुपर्ने उसैले पाउनुपर्ने जुन हामीले परिकल्पना गरेका छौँ त्यसमा चाहिँ जान सकिन्छ भन्ने चाहिँ कुन खालको निष्कर्ष हो तपाईँ? हाम्रो सुझाव के हो भने अब यो इन्क्लुजनको जब कुरा गर्दा एक्सक्लुजनको लिस्ट बनाउने, को कोले नपाउने भन्ने लिस्ट बनाइदियो भने बाँकी ले पाउने भन्दाखेरि एकदमै राम्रो हुँदो रहेछ। जस्तो अहिले हामीले भन्यौँ नि सम्रान्त वर्गको लिस्ट बनायौँ, हामीले इलिट वर्गको लिस्ट बनाइदियौँ र त्यो वर्गलाई यो आवश्यकता छैन, त्यो आवश्यक नभएको वर्गलाई यो दिन जरुरी छैन। यो सामाजिक सुरक्षा भत्तामा पनि त्यस्तै हो, जो मान्छेलाई आवश्यकै छैन, जो हाइली उच्च जो अरबपति छ त्यो व्यक्ति 70 वर्षको हुँदैमा भत्ता लिनु पर्दैन पाउनु हुँदैन भन्ने छ। त्यसैले एक्सक्लुजनरी लिस्ट चाहिने हामीलाई जरुरी छ, इन्क्लुजनरी लिस्ट अटोमेटिक बन्छ। त्यसका लागि भनेको त महिलाको हकमा पनि त्यही कुरा छुट्याउनु पर्ला नि, होइन? एकदम महिलाको हकमा पनि, जस्तो हाम्रो अहिले के देखिया छ पोलिटिकल रिजर्भेसनको पनि आयोगले अध्ययन गरेका छ, छिटै नै हामीले प्रकाश गर्दैछौँ। के देखिएको छ भने जो एलिट छ, जसको घरमा मन्त्री छ, प्रधानमन्त्री छ, सचिव छ, जो चाहिँ कुनै निगमको जिएम छ, जसले करोडौँ रुपियाँको ट्याक्स तिर्न सक्ने हैसियत राख्छ, जसको घरमा उद्योग छ, जसको घरमा चाहिँ अक्सफोर्ड र क्याम्ब्रिजमा सेल्फ फाइनेन्समा पढेका व्यक्तिहरू छन्, त्यस्तो व्यक्तिहरूलाई फेरि त्यस्तैको चाहिँ नि महिला प्रतिनिधित्व गराउनु उपयुक्त छैन। महिलाको नाममा त्यो चाहिँ एलिटहरू चाहिँ आउने व्यवस्था हुनु हुँदैन, दलितको नाममा एलिटहरू आउनु हुँदैन, आदिवासी जनजातिको नाममा त्यो किसिमको सम्रान्त वर्गको लागि ढोका खोल्ने होइन। यो ढोका चाहिँ सामाजिक न्यायको ढोका हो, सामाजिक न्यायको ढोका जसलाई जरुरी छ त्यसलाई खुलोस् भन्ने चाहिँ आयोगको अभिप्राय हो। जातीय विविधताको कुरा अनि लैङ्गिक पहिचानको हिसाबमा हामीले कुरा गर्न खोजेको महिलाको कुरापछि चाहिँ यो आरक्षणको व्यवस्था चाहिँ अपाङ्गता भएका व्यक्तिको हकमा पनि चाहिँ हामीले गरेका छौँ, यसमा चाहिँ तपाईँहरूको केही खालको अध्ययनले चाहिँ केही कुरा देखाएको छ अपाङ्गता भएका व्यक्तिको आरक्षणको विषयमा? अब यो रिपोर्टमा होइन, आयोगले गरेको सिफारिसमा अपाङ्गता भएको व्यक्तिमा बेग्लै क्यापासिटी अरूभन्दा एक्स्ट्रा अर्डिनरी क्यापासिटी हुनसक्ने स्थिति हामीले देखेका छौँ। त्यसैले जोसँग जुन किसिमको शारीरिक अथवा मानसिक रूपमा अपाङ्गता छ त्यो व्यक्तिलाई अर्को किसिमको जुन क्यापासिटी उसँग छ, अर्को क्षमता छ, त्यो क्षमता अभिवृद्धि गर्न सक्ने रिसर्च सेन्टरहरू खोल्नुपर्दछ भनेर हामीले अष्टावक्र सेन्टर अफ एक्सलेन्स, जस्तो अपाङ्गता भएको व्यक्तिहरूले रिसर्च गर्न सक्ने, उन्नयन गर्न सक्ने, म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउन सक्ने होइन पेन्टिङमा लगाउन सकिने, उनीहरूले साइन्टिफिक इनोभेसनको काम गर्न सक्ने, टेबल वर्कबाट राष्ट्रलाई नै अरू व्यक्तिभन्दा समृद्ध बनाउन सक्ने,
त्यो किसिमको रिसर्च गरेर उनीहरूलाई त्यो अवसर दिनुपर्छ, ताकि केवल भत्ता मात्रै दिने भन्ने कुरा गर्ने होइन, भत्ता पनि दिउँ तर सँगसँगै उनीहरूलाई सत्तामा पुर्याउने काम पनि गरौँ भन्ने, र अब हेर्ने एप्रोचमै चेन्ज गरौँ, त्यस्तै सिनियर सिटिजनलाई हेर्ने एप्रोचमा चेन्ज गरौँ। सिनियर सिटिजनको हातमा संसारको 70% वेल्थ छ, उनीहरूलाई निरीह मात्रै नबनाऊ, उनीहरूलाई चाहिँ उनीहरूको ज्ञान सिप अनुभव, इभन रिटायर्ड सचिव, रिटायर्ड मन्त्री अथवा राष्ट्र सञ्चालन गरेको कुनै व्यक्ति छ, कुनै उद्योग सञ्चालन गरेको छ भने त्यसको अनुभव भोलिन्टियरली समाजमा कम्युनिटीमा जाओस्। त्यो गयो भने नै राष्ट्रको विकास हुन्छ। त्यसलाई केवल तिमी अब रिटायर भयो तिम्रो काम छैन भन्ने अर्थमा नलैजाउँ, युज देम भेरी प्रोपरली भन्ने अर्थमा हामीले त्यो पनि सिफारिस गरेका छौँ। मैले चाहिँ तपाईँबाट बुझ्न चाहेको भनेको चाहिँ यो अपाङ्गता भएको व्यक्ति हो भनेर हाम्रो सन्दर्भमा भनेको एउटा चिकित्सकले प्रमाणित गरिदिइसकेपछि एउटा व्यक्ति चाहिँ अपाङ्गता भएको व्यक्ति हो भन्ने बुझ्ने गरिन्छ। उसले आरक्षणका लागि प्रतिस्पर्धा गर्दा कहिलेसम्म गर्न पाउने, पटक पटक पाउने कि नपाउने भन्ने खालको जुन खालको टिप्पणी छ त्यसमा के हो भन्ने खोजेको। अपाङ्गता भएको व्यक्तिमा पनि मिसयुज भएको छ। अहिले कस्तो भएर छ भने जो वास्तवमा अपाङ्गतै होइन, जसको एउटा औँला अलिकति बाङ्गिएको छ अथवा छालामा एउटा कुनै दाग छ अथवा आँखा सानो अलिकति एउटा ठुलो एउटा सानो देखिन्छ, त्यो मान्छे अरू हिसाबमा पूर्ण रूपमा वयस्क र सपाङ्ग भनौँ अथवा कम्पिटेन्ट छ भने त्यस्तो व्यक्तिहरूले पनि आरक्षणको सुविधा लिएर माथि पुगेको देखियो। त्यस्तो हुनु हुँदैन। खास अपाङ्गतै भएको व्यक्ति जो लक्षित वर्ग हो, जो लक्षित व्यक्ति हो, जो इनक्यापेबल छ सर्टेन कुरामा, अरू कुरामा क्यापेबल छ, त्यस्तो व्यक्तिहरू लक्षित बनाइनु पर्दछ। अहिले यो अपाङ्गताको कोटाको पनि दुरुपयोग भएछ भन्ने आयोगको निष्कर्ष छ। हजुर डाक्टर साहब, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा श्रोताका प्रश्न अनि हाम्रा बाँकी जिज्ञासाहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी सरकारी सेवामा दिँदै आएको आरक्षणलाई लिएर बहस भइरहेका बेला राष्ट्रिय समावेशी आयोगले हालै सार्वजनिक गरेको एक प्रतिवेदनको सन्दर्भमा केन्द्रित रहेर आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमल सेनासँग हामी कुराकानी गरेका छौँ। डाक्टर साहब, यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। अब मैले श्रोताको प्रश्नतर्फ लैजान चाहे तपाईँलाई। गौशालाबाट छवि रमन अधिकारीले सोध्नु भएको छ, सिधै लोकसेवामा आरक्षण दिनुभन्दा क्षमता अभिवृद्धि गर्नुपर्छ अथवा त्यस दिँदा हुँदैन र भन्ने आशयको प्रश्न राख्नु भएको छ। बडो राम्रो कुरा हो। वास्तवमा सुरुमा क्यापासिटी बिल्डिङ नै गर्ने हो, मेरिटमै जाने हो, कम्पिटिसनमै जाने हो, त्यो गर्नु राम्रो हो। त्यसैले यसलाई हामीले आरक्षणलाई टेम्पोररी भन्यौँ। यो चाहिँ सदाको लागि होइन, चिरकालको लागि होइन, केही समयको लागि हो। र आयोगको प्रतिवेदनले पनि 1991-92 सालसम्म नेपालको यो जुन सरकारी सेवा छ त्यो चाहिँ पुरा समावेशी हुन्छ भन्ने निष्कर्ष निकालेको छ। त्यसैले आशा गरौँ त्यो कुरा आउला, 91-92 यो कुरो कम्प्लिसन होला यो चक्र। कपनबाट सुभाष थापाले सोध्नु भएको थियो र सोध्नु भएको छ, 2064 सालमा निजामती ऐनमा संशोधन गर्दै निजामती सेवाका लागि प्रतिस्पर्धाबाट हुने जुन पदपूर्तिका लागि हामीले यो जुन आरक्षणको व्यवस्था गरेका छौँ यसलाई चाहिँ हरेक 10 वर्षमा चाहिँ समीक्षा गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ भनिएको थियो, त्यो हुन सकेको छैन। अब तपाईँहरूले ल्याउनु भएको यो प्रतिवेदनले कस्तो खालको चाहिँ निष्कर्ष दिन सक्ला अथवा यसले चाहिँ कसरी सम्बोधन गर्न सक्ला यो समस्यालाई भन्ने आशयको प्रश्न राख्नु भएको छ। यो बडो राम्रो प्रश्न छ। हामीले आयोगले अब यो केवल सरकारी सेवामा मात्र होइन, पुरा नेपालको आरक्षण नीतिको प्रभाव मूल्याङ्कन गरेर त्यसको रिभ्यू नै गर्न आयोगले काम सुरु गरिसकेको छ। त्यसबाट आशा गरौँ हामीले अब यो वर्षभित्रमा एउटा कम्प्रिहेन्सिभ आरक्षण पोलिसीको बारेमा अध्ययन गरेर रिपोर्ट प्रकाशित गर्छौँ। त्यसले नेपाल सरकारलाई हामी यसो गर्न उपयुक्त हुन्छ भनेर हामी त्यसमा एकदम कन्क्रिट सुझाव दिन्छौँ। धरानबाट सुनिता राईले सोध्नु भएको छ, आरक्षण व्यवस्थाले चाहिँ हाम्रो सामाजिक चाहिँ जुन संरचना छ, जुन विविधता छ, त्यसलाई समावेशी बनाएको छ, समाजलाई गतिशील बनाएको छ भन्ने गरेको छ, तर यो आरक्षण भने कि कुनै एउटा व्यक्ति विशेषलाई अथवा जातीय विशेषलाई गाली गर्ने खालको जुन खालको प्रथा छ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ भन्ने आशयको प्रश्न राख्नु भएको छ। यो गाली गर्ने, होच्याउने, अर्काको हकको अधिकारमा क्रिटिसिजम गर्ने, यो हाम्रो शिक्षाको अभावको कारणले यस्तो भएको हो। हामीले असल नागरिक शिक्षा दिएर सभ्य नागरिक बनाएर सबै नागरिक जहाँ बसेको भए पनि, हिमाल, पहाड, तराई जहाँ बसेको भए पनि, जुन जातको भए पनि, जुन वर्गको भए पनि, त्यो नेपाली हो, त्यो नेपालीलाई त्यसको योग्यता अनुसारको स्थानमा स्थापना गर्नुपर्छ, त्यसको क्षमता विकास गर्नुपर्छ, त्यसलाई न्याय
सामाजिक न्याय, राजनीतिक न्याय, आर्थिक न्याय सबै जरुरी छ। त्यसको लागि नीतिगत रूपमा र कानुनी रूपमा सुधार गरेर उच्च स्थान दिनुपर्छ र मर्यादित जीवन बिताउन सक्ने बनाउनु पर्छ भन्ने नै मान्यता हो। यो सामाजिक न्यायका लागि आरक्षण व्यवस्था हो भन्दा पनि कसैको चाहिँ भाग खोस्न ल्याइएको जस्तो गरेर खालका टिप्पणी जसरी भएका छन्, बहस भएका छन्, त्यस कारणले चाहिँ जन आम मानिसहरूमा चाहिँ यस्तै खालका प्रश्न उठ्ने गर्छन् होला। यो भाग खोस्न होइन, यो समाज विविधताले युक्त छ। यो विविधताको व्यवस्थापन नगरेसम्म लोकतन्त्र राम्रोसँग चल्न सक्दैन। त्यसैले यो डाइभर्सिटी म्यानेजमेन्टको पर्सपेक्टिभ्सबाट यी सैद्धान्तिक मान्यताहरू हाम्रो देशमा मात्र होइन अरू देशमा पनि उठेका हुन्। यो सिद्धान्तगत कुरा हो। हजुर डाक्टर साहब, आजका लागि निर्धारित समय सकिएको छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमल सेना। उहाँसँग आज हामीले सरकारी सेवामा दिँदै आएको आरक्षणलाई लिएर बहस भइरहेका बेला राष्ट्रिय समावेशी आयोगले हालै सार्वजनिक गरेको एक प्रतिवेदनमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुसहित आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।